धादिङको थाक्रे गाउँपालिकाको 6 नम्बर वडाका अधिकांश किसानको मुख्य बाली मकै हो। मकै लगाउने बेला वडा कार्यालयले 50% अनुदानमा बिउ लिन आउनु भनेर सूचना जारी गरेपछि यहाँका झन्डै 335 घर धुरीले ओडाले बाँडेको सिपी 808 जातको मकैको बिउ ल्याएर रोपे। ओडाले बाँडेको उन्नत जातको बिउ रोपेर धेरै मकै फलाउने अपेक्षा गरेका यहाँका किसान अहिले मकैको बोटमा घोगा नै नलाग्ने, लागिहाले पनि घोगाभित्र दाना नहुने र भएको पनि कुहिएपछि निराश छन्। राम्रो मकै भनेर लिएर आइयो, ल्याएर रोप्यौँ, रोपेपछि मल पानी नगर्नु एकदम राम्रो भएर आयो, अनि धान चमर सोध्दा आउनु थालेपछि गयो, पतनै भएर गयो मकै, सबै कुहिएर घनाएर जानै हुँदैन। अप्ठ्यारो जमिने त पुग्यो भने अब 800-1200 दिन भयो ट्याक्टरको घन्टाको मल ओडाले दियो भने 1100 पर्छ, अहिले पनि 2200-2300 पर्छ, खाजा खेतालालाई 1000 पर्छ, लोड मान्छे आयो भने आइमाले 600, खाजा हेर्दा त 200 यहाँ सबै डुब्यो। 4-5 भागमा नि एक भाग नै आउँदैन जस्तो, त्यही त होइन। अब मकै नै खानु पाउँदैन यसपालि, के समस्या हुने? मकै उत्पादनलाई नै जीविकोपार्जनको आधार बनाएका किसान मकै नफलेपछि अब कसरी जीविको चलाउने भन्ने चिन्तामा छन्। स्थानीय सरकारलाई विश्वास गरेर लगाएको बिउले नै उत्पादन नदिएपछि किसानलाई क्षतिपूर्ति सहितको राहत दिनुपर्ने खाद्य अधिकार कर्मीहरू बताउँछन्। एक वर्षको दुःख त गयो नि, देखेलालाई हामी 3-4 महिनाको उत्पादन भन्छौँ, यसले वर्षभरि पुग्ने चिज हो नि त, वर्षभरि मान्छेले जीविकोपार्जन गरेर पेट पाल्ने चिज हो यो, यो नआउँदाखेरिमा असर परेको छ। नेपाल सरकारकै एउटा निकाय एउटा मार्फत वितरण गरेको बिउ भएको हुनाले त्यो सम्बन्धित निकायले त्यो खालको बिउ छनौट गर्दा गुणस्तरीय छ कि छैन भन्ने कुराको हेर्नुपर्ने, त्यो नहेरिएको एउटा कमजोरी भेटिएको छ भने, सँगसँगै त्यो सप्लायरले पनि आफ्नो चाहिँ बिउ क्वालिटीको छ कि छैन, यसले चाहिँ भोलि के असर पार्छ भन्ने नहेरिकन वितरण गरेको हुनाले यो कम्पनीलाई म त के भन्छु भने राज्यले कम्पनीलाई नै बाध्य बनाएर यो किसानलाई क्षतिपूर्ति दिनुपर्छ, है भने उहाँको वर्षभरि खाने खेती नष्ट भएको छ, किसानको पेटमा लात हानिएको छ। यता वडाका प्राविधिक सधैँ ल्याउने गरेको बिउ ल्याएको भन्दै मकै नफलेपछि उपचार गर्ने प्रयास गर्दा पनि विफल भएको बताउँछन्। 82 भन्दा धेरै किसानको बारीमा समस्या देखिएपछि बिउ आयात गर्ने कम्पनीलाई समेत जानकारी गराइएको र किसानलाई क्षतिपूर्ति दिलाउने प्रयास गरिएको भए पनि विदेशी कम्पनी भएकाले त्यहाँसम्म पुग्ने समस्या भएको जनप्रतिनिधि बताउँछन्। प्याकेजिङ सबै सेम नै छ, प्याकेजिङ सेम छ तर बिउ बारीमा लगाइसके पछाडि दुई किसिमको निस्क्यो, त्यसमा 300 लगभग 320-30 किलो चाहिँ त्यस्तै सेतो जुङ्गा भएको निस्क्यो र त्यसमा चाहिँ रोग लागेपछि त्यो उठ्नै सकेन क्या, उत्पादन दिन सकेन जति औषधि गरे नि। इन्डियन कम्पनीलाई वितरण किन अनुमति दियो नेपाल सरकारले, दिँदाखेरि अब जानी निकाय चाहिँ म पनि पीडितै जस्तो छु किसान जस्तै, किनभने मैले पनि त्यो माथिसम्म जानको लागि त्यति खालको वातावरण उपयुक्त खालको मैले देखिनँ, किनभने कर्म सिड्स एउटा इन्डियन कम्पनी भयो, हाम्रो सरकारले भन्छ नेपालकै हाइब्रिड कम्पनीसित चाहिँ बिउहरू गरी हाइब्रिड कम्पनीले उत्पादन गरेको बिउहरू लिनुहोस् र बेच्नुहोस् भन्छन्, अब हाम्रो डिलरहरू त्यो आधिकारिक दिएका छन्, अब हामीले वास्तवमै जानी निकाय चाहिँ कम्पनी भन्दा नि यहाँको आधिकारिक डिलरसँग जाने कुराहरू। थाक्रेको मकैमा मात्रै होइन, बेला बेलामा धान आलु लगायतका बाली लगाएका अन्य जिल्लाका किसानले पनि यस्तो समस्या भोगिसकेका छन्। बिउका कारण किसान मारमा परिरहँदा यसको दीर्घकालीन समाधान खोजिएको छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेको बिउ किसानसम्म नपुग्ने, आयातित बिउमा भर पर्नुपर्दा कहिले मकैमा दाना नलाग्ने त कहिले धान नफल्ने समस्या झेल्नु परेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, थाक्रे, धादिङ।